अब कथानक चाहिँ मिलाउनु पर्ने त्यो अलि मिलाएको चाहिँ लागेन मलाई, किन कतिपय कुरा सही पनि छन्। विगतका इतिहासका प्रसङ्गहरूलाई हेर्दाखेरि त्यसको समीक्षा गर्नुपर्ने पाटो पक्कै पनि हो, तर राजनीतिको त्यो मात्रै तस्बिर होइन, त्यसको एउटा पाटो चाहिँ हो। समाजको सबै पक्षहरूको दुईवटा पाटाहरू छन्, त्यो राजनीतिको पनि छ, समाजका विभिन्न वर्ग तह जनता सङ्घ संस्थाहरूको पनि छ, राजनीतिमा लाग्ने व्यक्तिहरूको पनि छ। त्यसलाई एकदम जेनरलाइज गरिहाल्नु हुँदैन, तर पनि राजनीतिका र समाजका विकृति विसङ्गतिहरूलाई अझै राम्ररी हामीले उत्खनन गर्नुपर्ने, त्यहाँ अलिकता मिलाएको भए, जनतामा एकदम लोकप्रिय भएको उम्मेदवारलाई जिताएर देखाइदिएको भए सबैको निम्ति अलि राम्रो स्वादिलो हुन्थ्यो। त्यही बिचमा जनतामा लोकप्रिय भएको मान्छेले जितेको भए ठ्याक्क उहाँलाई जिताइदियो भए कति गर्छ अहिलेको पोलिटिसियनहरूलाई रहेछ ग्रेट लेसन, हाउ द बेसिक एसेन्सियल्स अफ पिपुल आर फर्गटन अन द पार्टी पोलिटिक्स, इट्स अ ग्रेट लेसन द्याट आवर लिडरसिप निड टु लर्न। लेसन भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ, त्यो पनि पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्, त्यसका धेरै अप्ठ्याराहरू बाधाहरू व्यावहारिकताहरू हुन्छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो, तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने त्यसमा चाहिँ विचार गर्नु पऱ्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई, त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ। र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिनुपर्ने अति नै जरुरत छ। मैले यसमा यो दिपाजी दिपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ, उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के हो भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू नयाँ पात्रहरू आउनुपर्छ आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो, र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले भन्ने म्यासेज पाएँ। त्यो असाध्य हामी नेताहरूको लागि राम्रो म्यासेज हो, र साथै मेरो शुभकामना के भने सकेसम्म दिपाजी नै दिपकजी नै अझ यहाँ रविजी पनि हुन्छ आएर पार्टीमा अझ चाहिँ यसरी प्रतिस्पर्धा गर्दै भइरहेका दलहरू भइरहेका नेताहरूलाई अझ प्रतिस्पर्धाको अझ मजा हुन्थ्यो होला भन्ने लागेको छ। त्यस अर्थमा यो म्यासेज कस्तो भने जनताको भावना बुझेरै काम गर्नुपर्छ भन्ने म्यासेज हामीले ग्रहण गरेका छौँ। यो ठिकै छ, सबै कुरोमा सहमत हुनुपर्छ भन्ने छैन, तर मूल म्यासेज चाहिँ ठिक छ। त्यसै गरी चाहिँ मिडियामा पनि नयाँ मान्छे आउँछ, ब्युरोक्रेसीमा नयाँ आउँछ, अरू हरेक क्षेत्रमा नयाँ आउँछ। हिजोको चाहिँ आर्मी चिफभन्दा आजको आर्मी चिफ राम्रो हुनुपर्छ, हिजोको पत्रकारभन्दा आजको पत्रकार राम्रो हुनुपर्छ, हिजोको पोलिटिसियनभन्दा आजको पोलिटिसियन राम्रो भएन भने समाज अगाडि जान सक्दैन, देश अगाडि रहन सक्दैन। हरेक ठाउँमा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ र आउनु पनि पर्छ। म यसको म्यासेजलाई म स्वागत गर्न चाहन्छु। राजनीतिले जनताको समस्याहरूलाई बुझेर बोक्न सक्नुपर्छ, र पुराना कतिपय मान्यताहरूलाई समय सन्दर्भमा परिवर्तन गर्नुपर्छ। हरेक विषयमा राजनीतिको पहुँच पुर्याउनु हुँदैन, र लोकप्रियता क्षेत्र अनुसार फरक फरक हुन्छ। त्यसकारणले एक क्षेत्रमा लोकप्रियता हुना साथ त्यो लोकप्रियता राजनीतिमा पनि लोकप्रिय नै हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ राजनीतिभित्र राजनीतिकै लोकप्रियता र लोकप्रिय व्यक्ति नै जनप्रतिनिधि हुनुपर्छ, परम्परागत सोच बोक्नेहरू मात्र अब टिक्न सक्दैन। अब सबभन्दा पहिले म हाम्रो दिपकजी र दिपाश्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कलाकारितामा जुन जोडी छ, यो जोडी वास्तवमा धेरै राम्रो जमेको छ। यो फिल्म उहाँहरूले जुन सोच जुन परिकल्पनामा बनाउनु भएको छ, त्यो परिकल्पना धेरै राम्रो छ।
त्यसको लागि म दीपकजी र दीपाशुजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै यहाँ यो फिल्ममा सफलताका साथ आफ्नो प्रदर्शन गर्नुहुने हाम्रो जितु नेपालजी, केदार ढुङ्ग्रेजी, हाम्रो के अधिकारीजी लगायत सबै कलाकारलाई पनि म धन्यवाद दिन चाहन्छु। हरेक फिल्मका आफ्ना आफ्ना सन्देशहरू हुन्छन्। यसको पनि केही सन्देश पक्कै छ कि यसको सन्देश मैले के बुझ्छु भने नेपालमा ठुल्ठुला क्रान्तिहरू भए, 7 सालमा क्रान्ति भयो, 46 सालमा भयो, 62-63 भयो, ती क्रान्तिहरूले राजनीतिक व्यवस्था बदले, अब सँगसँगै विकासको काम पनि अगाडि बढाउनु पर्छ है भन्ने सन्देश दीपकजी र दीपाश्रीजीले दिनुभएको छ। उहाँहरू एउटा कलाकार भएको हुनाले राजनीतिक दलको पनि केही उहाँहरूले आलोचना गर्ने स्वाभाविक छ, त्यसलाई म स्वाभाविक ढङ्गले लिन्छु। सँगसँगै एउटा नागरिकले आफ्ना प्रतिनिधिहरू छान्न त्यत्तिकै उत्सुक हुन्छन् र आफ्नो प्रतिनिधि मार्फत आफ्ना समस्यालाई समाधान गर्न पनि नागरिकहरू चाहिँ सङ्गठित ढङ्गले अगाडि बढ्छन् भन्ने सन्देश जुन उहाँहरूले दिनुभएको छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै के हो भने नागरिकहरूको सर्वोच्चता हो। यो फिल्ममा नागरिकहरूको सर्वोच्चता, जनताको सर्वोच्चता उहाँहरूले स्थापित गर्नुभएको छ। त्यो राजनीतिक दल मार्फत अभ्यास हुन्छ। फिल्मको कोणबाट मात्रै भन्ने हो भने सबै कलाकारको अभिनय एकदम राम्रो छ, डाइरेक्टर साहबको प्रस्तुति अत्यन्तै राम्रो छ र सिङ्गो टिमको टिम स्पिरिट, टिमको प्रस्तुतिले नै यो फिल्म सफल भएको छ। अब फिल्मले दिने सन्देशको कुरामा चाहिँ मलाई लाग्छ तिनवटा कुरा चाहिँ यसले खास रूपमा चित्र अभिव्यक्त गरेको छ। पहिलो, हाम्रा नेपालमा रहेका कैयौँ गाउँहरूको चित्रलाई यसले देखाएको छ। दोस्रो, ती गाउँहरूमा हामीले द्वन्द्व गरेर बस्दाखेरि, एउटा गाउँले अर्को गाउँसँग नमिल्दाखेरि, एउटा दलले अर्को दलसँग नमिल्दाखेरि, राज्यले राख्नुपर्ने, राजनीतिक दलहरूले राख्नुपर्ने गम्भीरता नराख्दाखेरि गाउँले भोगेको पीडा छ। सँगैमा तेस्रो यसमा सन्देश के छ भन्दाखेरि भने जब वल्लो गाउँ र पल्लो गाउँ मिल्नतर्फ लाग्छन्, जब एउटा दल र अर्को दलको बिचमा दलहरूले दिल मिलाउनतिर लाग्छन्, तब त्यसपछि एउटा समाधान प्राप्त हुनसक्छ भन्ने देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण, यो फिल्मले नागरिक जागरुकतालाई प्रस्तुत गर्न खोजेको छ। यसको लागि म सिङ्गो टिमलाई चाहिँ, यसका निर्देशकदेखि सबै कलाकार साथीहरूलाई चाहिँ धेरै सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु र सबैलाई, यो नेपाली दर्शकहरूलाई, स्वदेश र विदेशमा रहनुभएका सबै दर्शकहरूलाई यो राम्रो प्रस्तुति एकपटक हलमा आएर हेरिदिनलाई म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।